यहाँ हो त एकछिन सरप्राइज हुन्छ तिमीलाई। ए चिची कोडी काउन भाले ओ चिची खै कतिटा छन्? 1 2 3 4 5 6 6वटा अनि 2टा पोथी लड्या छन् पुरै। यो चाहिँ हाम्रो गाईको गोठ हो। यो गोठमा चाहिँ हिजो मात्रै छोरीको न्वारन हो। न्वारनमा चाहिँ आएका भालेहरू हुन्। यहाँ बडै मनाएका भालेहरू छन्। हाम्रो घरको एउटा फुपू कान्छी फुपूले लिएको एउटा भाले, त्यसपछि माइती त्यसबाट चाहिँ आएको 6वटा चाहिँ भाले, 2वटा सासूले लिएको अनि 4वटा चाहिँ दिदीहरू लिएको भाले यहाँ पुरा लडिरहेछन्। अनि यो चाहिँ हाम्रो गाईको गोठ हो। हाम्रो चाहिँ यो पनि भनिहाले यो चाहिँ मोल हो होइन, गाईको मोल हो। यसो किन टाँसिएको छ भनेपछि यो सानो हुने बेला हामीले चाहिँ यो मोल बनाउने दुःखले चाहिँ यसरी मोलले छोप्दै यसरी ब्याट गरेर हान्थ्यौँ। त्यही भएर पुरै टाटाहरू मार्छ नि रानो। यता चाहिँ आमा छोरी हेर्न आएको कस्तो लाग्यो? खुसी लाग्यो। के भन्ने? धेरै धेरै धन्यवाद दिदी आमा जसले मलाई भाले ल्याइदिनु भयो। सबैजना जतिजना न्वारानमा उपस्थित हुनु भएको थियो, जतिजना न्वारानमा उपस्थित हुनु मेरो यो खुस्की लाउनु एकछिन बाँधिन्थ्यो जतिजना न्वारानमा उपस्थित हुनु भएको थियो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।